नमस्कार मम्स नेपाल च्यानल हेरेर बस्नु भएका सम्पूर्णमा आज हामीले बच्चालाई पिसाब संक्रमण भएको कसरी थाहा पाउने र हुन नदिन के गर्ने भन्ने विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मृगौलाबाट पिसाबको थैली हुँदै नलीबाट बाहिर निस्कने जुनसुकै ठाउँमा कीटाणुले हुने संक्रमण इन्फेक्सन नै पिसाब संक्रमण हो। यौन अङ्गको सरसफाई नगर्दा वा शरीरको कुनै भागमा भएको संक्रमण रगतको नली हुँदै पिसाब नलीमा पुग्यो भने पिसाब संक्रमण हुने सम्भावना बढी हुन्छ। मृगौला हुँदै पिसाबको थैली, पिसाबको नली वा पिसाब आउने बाटोमा कहीँ पनि समस्या भयो वा अवरोध भयो भने पनि पिसाब जमेर संक्रमण हुन सक्छ। पिसाब संक्रमण पुरुषको तुलनामा महिलाहरूमा बढी हुने गर्छ। नवजात शिशुहरूमा पनि यो समस्या रहेको पाइएको छ। विभिन्न सर्वेक्षण अनुसार नवजात बालिकाको तुलनामा नवजात बालकमा 4 गुणा बढी पिसाब संक्रमणको समस्या देखिएको छ। तर 1-5 वर्षसम्मका बाल बालिकामा भने फरक पाइएको छ। बालकको तुलनामा बालिकामा यो समस्या 9 गुणाले बढी हुने गर्छ। बच्चाको पिसाब संक्रमण हुने केही कारणहरू, विशेषत इकोलाई नामक कीटाणुका कारण पिसाबमा संक्रमण हुन्छ। यसको साथै बालिकाको दिशा धुँदा हात पछाडिबाट अगाडि लग्दा, सरसफाइमा ध्यान नदिँदा, मृगौला, मूत्र वाहिनी, मूत्र थैली तथा मूत्र नलीमा समस्या वा विकृति हुँदा समेत पिसाबको संक्रमण हुन सक्छ। लक्षणहरू, सानो बच्चाहरू मडारिएर एकदमै धेरै रुने, पिसाब पोल्ने, छिटो छिटो पिसाब फेर्ने, पिसाब नियन्त्रण गर्न नसक्ने, ज्वरो आउने, पेटमा गाँठागुठी देखिने, तल्लो पेट र कम्मर धेरै दुख्ने, पिसाबबाट अत्याधिक गन्ध आउने, पिसाब संक्रमण भएको लामो समय भएको भए पिसाबमा रगत देखिने। अब कुरा गरौँ संक्रमण हुँदा कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ त। बच्चालाई हरेक 3 घन्टामा पिसाब फेर्न अनुरोध गर्ने, दिशा पिसाब सफा गर्दा अगाडिबाट पछाडितिर धोइदिने वा उनीहरूलाई पछाडिबाट अगाडि धुनु हुँदैन भनेर सिकाउने, सुतीको भित्री लुगा लगाइदिने, टाइट जिन्सका कपडाहरूको प्रयोग नगरिदिने, कब्जियत हुन नदिने, पानी प्रशस्त मात्रामा खुवाउने, मूत्र थैलीमा पिसाब बाँकी रहन नदिने। तपाईँहरूलाई आजको हाम्रो जानकारी कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।